हेलो नमस्ते म जेनिला तपाईहरुलाई मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म तपाईहरुलाई देखाउन गइरहेको छु यो मेरो नर्सरी ल्याएको नयाँ फ्लावरहरु पनि छ। 20 दिन अगाडि ल्याएको नयाँ फ्लावरहरु पनि आइसकेको छ र यो चाहिँ मैले 20 दिन अगाडि ल्याएको नयाँ फ्लावरहरु एकदमै दामी छ र यसलाई चाहिँ मैले माथिबाट पिन्चिङ गरिदिसकेको छु र यो चाहिँ एकदम पुस्सी भएर आइसकिगएको छ। यो चाहिँ मेरो डेन्थस हो। यो चाहिँ एकदमै हेल्दी र पुस्सी भएर आइसकेको छ र यसलाई चाहिँ मैले काटिन, यसलाई चाहिँ मैले पिन्चिङ गरिन र माया लाग्यो मलाई। मज्जाले कोपिला आइरहेको थियो र मैले फुल्न दिएँ यिनीहरूलाई र यिनीहरू सबैलाई चाहिँ मैले पिन्चिङ गरिसकेको र यहाँ छ मेरो पेन्जी र यिनीहरू सबै मैले एकसाथ ल्याएको र यिनीहरूले फुल्न सुरु गरिसकेको छ। यो मेरो क्यानाडोला हो, मैले यिनीहरूसँगै ल्याएको डेन्थसहरूसँगै र सबै मैले 6 पट ल्याएको छु। यो एक पट मेरो गार्निसन हो। यसलाई चाहिँ मैले धेरै पहिले ल्याएको हो। यो चाहिँ बढ्न मानेकै छैन, बढ्न सकेकै छैन, बिस्तारो बढ्दैछ र यो चाहिँ मेरो एकदमै फेभरेट कलरको पेटोनिया हो। यो चाहिँ मैले एकै पट भेटेर चाहिँ मैले ल्याएको थिएँ र यसलाई चाहिँ 3 हाँगा थियो। यसलाई चाहिँ मैले पिन्चिङ गरेर यसरी एकदम पुस्सी हेल्दी बनाएको छु। यो बिटी हाँगा आएको छ र यसले चाहिँ अब मजाले झ्यामेर चाहिँ धेरै दामी फ्लावर ड्याममै ढाकेर दिन्छ है। र तपाईहरुले हेर्नुहुँदैछ यहाँनिर सानो पटमा गदावरी फुल फुलिरहेको छ। यो सबै चाहिँ मैले पिन्चिङ गरेको टुप्पोहरू मात्र हो र माया लगेर मैले यसरी गाड्दाखेरि चाहिँ यिनीहरूले मजाले फुलिरहेको छ। हेर्नमा धेरै सुन्दर छ। र तपाईहरुले यहाँनिर देख्नुहुँदैछ यो चाहिँ मैले 2 दिन अगाडि मात्र ल्याएको हो। यसलाई मैले रिपोर्टिङ गर्नु भ्याएको छुइनँ, अरूलाई त मैले रिपोर्टिङ गरिसकेको हो र मैले ल्याएको छु यहाँनिर गदावरीको सिजन गइसकेको छ र पनि नर्सरीमा चाहिँ छ र मैले चाहिँ अर्को पारीको लागि ल्याइराखेको हो र मिठो मिठो कलरमा छ हेर्नुहोस् है। र यो सर्ट भेराइटीमा छ, यो पिङ्क यल्लो रहेछ अनि व्हाइटमा छ र यो मेरो इम्प्रेसन हो। यो फ्लावर चाहिँ यहाँनिर देख्न पाइँदैन नर्सरीमा र यसैपालि मैले देखेँ र मैले यो चाहिँ जम्मै यति जति थियो त्यति जम्मै नै ल्याइदिएको छु। 7 पट छ यसमा। फ्लावरले चाहिँ यो फुलहरूले चाहिँ हाम्रो घरको सुन्दरता बढाउँछ र हाम्रो मनलाई चाहिँ खुसी ह्याप्पी बनाउँछ है। यो फुलहरू स्याहार्दाखेरि चाहिँ हामी अति नै आनन्दित हुन्छौँ यो फुलेको देख्दाखेरि र हामी यो फुललाई हेरेर चाहिँ हामी एकदम आनन्दित हुन्छौँ र हामी यसलाई धेरै लाउने गर्छौँ। मलाई चाहिँ यो फ्लावरिङ प्लान्टहरू चाहिँ साह्रै मनपर्छ र मेरो च्यानलमा तपाईहरु कसै नयाँ हुनुहुन्छ र मेरो भिडियोलाई हेर्नुभएको छ भने कृपया तपाईहरुले मलाई सब्स्क्राइब गरिदिनुहोस् भन्न चाहन्छु र यो मेरो सानो भिडियोलाई यतिमै अन्त गर्नेछु। फेरि पनि म नेक्स्ट भिडियोमा तपाईहरुलाई भेट्नेछु र म तपाईहरुलाई फेरि पनि म एउटा नयाँ भिडियो लिएर आउनेछु।